ओह गॉड एक बार दिला दे। हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईहरुलाई स्वागत छ। जुन प्रिभ्यू भिडियो तपाईहरुले हेरिरहनु भएको छ, यस्तो किसिमको भिडियो टिकटकमा धेरै नै भाइरल भइरहेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। यो भिडियो मार्फत कसरी तपाईले सजिलो तरिकाले यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ त्यो कुरा म सिकाउन गइरहेको छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्नेछ। अब ढिला नगरिकन हामी भिडियोतर्फ जाउँ। साथीहरु, आज हामी यस्तो खालको भिडियो एडिटिङ चाहिँ क्यापकट एप्लिकेसनबाट गर्न गइरहेका छौं। त्यस कारणले गर्दाखेरि तपाईहरुको मोबाइलमा क्यापकट एप्लिकेसन छैन भने डाउनलोड गरेर इन्स्टल गर्नुहोला। त्यसपछि क्यापकटलाई ओपन गरिदिनु होला, न्यू प्रोजेक्टलाई क्लिक गर्नु होला, फोटोलाई क्लिक गर्नु होला। यसरी फोटोको सेक्सनमा क्लिक गरिसकेपछि हामीले यहाँबाट 9 वटा फोटोलाई लिनुपर्ने हुन्छ। धेरैको जिज्ञासा के रहेको छ भने हामीले पेन्डुलम 1 र पेन्डुलम 2 एनिमेसनलाई साइडबाट एनिमेसन लगाउने त्यो त हामीलाई आएन भन्ने कुरा धेरैको जिज्ञासा रहेको कारणले गर्दाखेरि म यहाँ तपाईहरुलाई एउटा डेमो देखाउन गइरहेको छु। त्यसकारणले गर्दाखेरि जस्ट म अहिले एउटा मात्रै फोटो एड गर्ने छु। तपाईले पनि एउटा मात्रै फोटो एड गर्नु होला। त्यसपछि जस्ट एड बटनलाई प्रेस गरिदिनु होला। फोटो एड भइसकेपछि अब हामीले यसको फर्मेट मिलाउनु पर्ने हुन्छ। त्यसको लागि स्लाइड बारलाई थोरै राइट स्क्रल गर्नु होला। यहाँबाट तपाईले फर्मेटको अप्सनलाई क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईले 16:9 लाई सिलेक्ट गरिदिनु होला। यति गरिसकेपछि अब तपाईले रोटेट गरेर यसलाई स्क्रिनमा फिट गर्नु होला। यसरी फोटोलाई दुईटा फिंगरको सहायताले रोटेट गर्नु होला। यति गरिसकेपछि अब तपाईले ब्याक जानु होला। ब्याक जानुको लागि यो एरोलाई एकचोटी क्लिक गर्नु होला। यति गरिसकेपछि अब फोटोलाई एकचोटी टच गर्नु होला। फोटोलाई टच गरिसकेपछि यहाँबाट तपाईले यसको ड्युरेसन कति रहेको छ, फोटोको ड्युरेसन घटाउन बढाउन सक्नुहुन्छ। यहाँबाट ड्र्याग गरेर यसको ड्युरेसन कति रहेको छ तपाईले त्यो अनुसार मिलाउनु होला। म पछि तपाईलाई फर्मेट भनिदिने छु। यति गरिसकेपछि अब तपाईले यहाँ तल एनिमेसनको अप्सन आउँछ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले कम्बोमा जानु होला। कम्बोमा गएर तपाईले सुरुको फोटोलाई बाइ सेट टु एनिमेसन एड गर्नु होला। यहाँनिर तपाईलाई म बाइ सेट टु एनिमेसन देखाउन गइरहेको छु। यहाँनिर रहेको छ बाइ सेट टु एनिमेसन, सुरुको फोटोलाई एड गर्नु होला। म भने यसलाई पेन्डुलम टु एनिमेसन एड गर्न गइरहेको छु, किन भन्दाखेरि यो डेमो तपाईलाई देखाउन लागिरहेको छु। यहाँनिर पेन्डुलम टु एनिमेसन रहेको छ, यसलाई जस्ट सिलेक्ट गरेर तपाईले यो टिक मार्कलाई ओके गरिदिनु होला। यति गरिसकेपछि यहाँ साइडमा तपाईले क्यापकटको वाटरमार्क देख्न सक्नुहुन्छ। जस्ट यसलाई क्लिक गरेर डिलिट गरिदिनु होला। यति गरिसकेपछि यहाँनिर माथि तपाईले एक्सपोर्टिङ बटन देख्न सक्नुहुन्छ। जस्ट यसलाई क्लिक गरेर एक्सपोर्टिङ गर्नु होला। तपाईले यसो गरेर साथीहरु 9 वटा फोटोलाई पनि तपाईले सम्पूर्ण फोटोहरुको ड्युरेसन मिलाउँदै तपाईले सुरुको फोटोलाई बाइ सेट टु र बाँकी फोटोहरुलाई पेन्डुलम टु एनिमेसन एड गर्नु होला। यति गरिसकेपछि जस्ट तपाईले डन बटनलाई ओके गरिदिनु होला। मैले तपाईहरुलाई एउटा फोटोको डेमो देखाए गरी नै मैले एक वटा फोटोलाई एड गर्दै मैले सम्पूर्ण फोटोहरुमा एनिमेसन लगाइसकेको छु। अब तपाईले यति गरिसकेपछि न्यू प्रोजेक्टलाई क्लिक गर्नुपर्ने हुन्छ। न्यू प्रोजेक्टलाई क्लिक गरिसकेपछि तपाईहरुले भिडियोको सेक्सनमा आउनुपर्ने हुन्छ। भिडियोको सेक्सनमा आएर अब तपाईले यहाँबाट 9 वटा जुन भिडियो हामीले अघि बनाएको थियौं यो सम्पूर्ण फोटोहरुलाई यसरी एड गर्नुपर्ने हुन्छ। यसरी एड गरिसकेपछि अब तपाईले जस्ट यो एड बटनलाई प्रेस गरेर एड गरिदिनु होला। अब म तपाईहरुलाई भिडियो प्ले गरेर देखाउने छु। मैले सम्पूर्ण फोटोहरुमा एनिमेसन एड गरिसकेको छु। तपाईले यहाँ हेर्न सक्नुहुन्छ मैले सुरुको फोटोमा बाइ सेट टु एनिमेसन एड गरेको छु भने बाँकी सम्पूर्ण फोटोहरुमा पेन्डुलम टु एनिमेसन एड गरेको छु। यति गरिसकेपछि अब हामीले फेरि यसको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ तल तपाईले स्लाइड बारमा फर्मेटमा जानु होला। 9:16 लाई क्लिक गर्नु होला र सम्पूर्ण अब यो हामीले पहिला बनाएको यो जुन भिडियो रहेको छ यसलाई रोटेट गर्नु होला। एक गरेर तपाईले यहाँ रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला।
यसरी तपाईले सम्पूर्ण फोटोलाई रोटेट गरेर स्क्रिनमा फिट गरिसक्नु भएपछि अब हामीले यो फोटोलाई चाहिँ अर्को एनिमेसन एड गर्नुपर्ने हुन्छ। त्यो भन्दा पहिला मैले यो फोटोहरुमा कति ड्युरेसन राखेको थिएँ त्यो तपाईलाई भन्दिने छु। त्यो अनुसार तपाईले पनि सुरुमा एनिमेसन एड गर्नुभन्दा पहिला ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सुरुको फोटोको ड्युरेसन 3.5 सेकेन्डको रहेको छ। दोस्रो फोटोको ड्युरेसन 0.8 सेकेन्ड रहेको छ। तेस्रो फोटोको ड्युरेसन 0.7 सेकेन्डको बनाउनु होला। चौथो फोटोको ड्युरेसन 1.2 सेकेन्डको बनाउनु होला। पाँचौं फोटोको ड्युरेसन 0.3 सेकेन्ड बनाउनु होला। छैटौं फोटोको ड्युरेसन 0.3 सेकेन्डकै बनाउनु होला। सातौं फोटोको ड्युरेसन 0.9 सेकेन्ड बनाउनु होला। आठौंको 1.2 सेकेन्ड बनाउनु होला र नौं फोटोको 0.8 सेकेन्डको बनाइदिनु होला। यति गरिसकेपछि तपाईले अब हामीले फेरि यो भिडियोहरुमा एनिमेसन एड गर्छौं। म तपाईलाई देखाउने छु कसरी एनिमेसन एड गरिन्छ भनेर। सुरुको फोटोमा आउनु होला। सुरुको फोटोलाई एकचोटी टच गर्नु होला। त्यसपछि आएर तपाईले एनिमेसनलाई टच गर्नु होला। कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि तपाईले थोरै राइट स्क्रल गर्नु होला। राइट स्क्रल गरिसकेपछि यहाँबाट तपाईले शोइङ इन एनिमेसन यहाँ देख्न सक्नुहुन्छ। जस्ट यसलाई टच गरिदिनु होला। यसलाई टच गरिसकेपछि तपाईले यो टिक मार्कलाई ओके गरेर ब्याक गरेर फेरि अर्कोमा जान पनि सक्नुहुनेछ र सजिलोको लागि तपाईले यहीँबाट डाइरेक्ट अर्को भिडियोलाई पनि टच गर्नु होला। अर्को भिडियोलाई टच गरिसकेपछि अब तपाईले अर्को पहिलो भिडियोलाई पेन्डुलम 1 एनिमेसन लगाइदिनु होला। फेरि अब दोस्रो अर्को भिडियोलाई पेन्डुलम 2 एनिमेसन लगाइदिनु होला। अर्को भिडियोलाई फेरि पेन्डुलम 1, अर्को भिडियोलाई पेन्डुलम 2, अलि मिस्टेक भएछ, अर्कोलाई पेन्डुलम 2, अर्को भिडियोलाई पेन्डुलम 1, अर्को भिडियोलाई पेन्डुलम 2, अर्को भिडियोलाई पेन्डुलम 1। यो तरिकाले तपाईले पालो पेन्डुलम 1 र पेन्डुलम 2 एनिमेसन प्रत्येक भिडियोमा एड गर्नु होला। यति गरिसकेपछि तपाईले जस्ट यो टिक मार्कलाई ओके गरिदिनु होला। यति गरिसकेपछि तपाईले यो दुईवटा एरोलाई प्रेस गरेर ब्याक जानु होला। ब्याक गरेर म तपाईलाई प्ले गरेर देखाउँछु अब हाम्रो भिडियो कस्तो बनेको छ। यहाँ तपाईले हेर्न सक्नुहुनेछ। तपाईले चाहे जस्तो यहाँ अहिले पेन्डुलम 1 र पेन्डुलम 2 एनिमेसन साइडबाट जम्प गर्न थालिसकेको छ। अब हामीले यो भिडियोहरुमा इफेक्ट एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु सुरुको भिडियोमा हुनु होला। सुरुको भिडियो क्लिपमा आइसकेपछि यसरी स्टार्टिङ पोइन्टमा तपाईले क्रसरलाई राखिदिनु होला। यति गरिसकेपछि यहाँ तपाईले इफेक्टको आइकन तल देख्न सक्नुहुनेछ। यो इफेक्टको आइकनलाई एकचोटी टच गर्नु होला। यति गरेर तपाईले भिडियो इफेक्टलाई टच गर्नु होला। यहाँ गइसकेपछि तपाईले मुडको सेक्सनमा जानुपर्ने हुन्छ। यसरी मुडको सेक्सनलाई क्लिक गरिसकेपछि यहाँबाट तपाईले स्क्रल थोरै अप गर्नु होला। यहाँबाट यसरी तपाईले स्क्रल अप गर्नु भएपछि यहाँ तपाईले मिस्ट इफेक्ट देख्न सक्नुहुन्छ। यहाँनिर रहेको छ। यो मिस्ट इफेक्टलाई जस्ट टच गरिदिनु होला। यति गरेर तपाईले यो टिक मार्क रहेको छ यसलाई जस्ट क्लिक गरिदिनु होला। यति गरिसकेपछि अब तपाईले यो इफेक्टलाई ड्र्याग गरेर फोटोभरि बनाउनु होला। पहिलो फोटोलाई इफेक्ट लगाइसकेपछि अब हामीले दोस्रो फोटोको स्टार्टिङ पोइन्टमा क्रसरलाई यसरी राख्नु होला। यति गरिसकेपछि यो दोस्रो फोटोलाई दुईचोटी क्लिक गर्नु होला। दुईचोटी क्लिक गरिसकेपछि यहाँ भिडियो इफेक्टको आइकन आउने छ यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर दोस्रो फोटोलाई तपाईले मेटियोर इफेक्ट एड गर्नु होला। त्यसको लागि थोरै स्क्रल अप गर्नु होला। यहाँ रहेको छ मेटियोर इफेक्ट जस्ट यसलाई क्लिक गरिदिनु होला। यति गरेर तपाईले यो टिक मार्कलाई ओके गरिदिनु होला र यसको ड्युरेसन पनि तपाईले माथिको फोटोभरि मात्रै बनाउनु होला। यति गरिसकेपछि अब तपाईले यसलाई कपी गर्नु होला। यहाँनिर कपीको अप्सन रहेको छ। कपी गर्नु होला। कपी गरेर यसको ड्युरेसन पनि तपाईले तेस्रो फोटोको भरि नै तपाईले मात्रै बनाउनु होला ड्र्याग गरेर। त्यसपछि फेरि कपी गर्नु होला। फेरि कपी गरेर यसको ड्युरेसन तपाईले बढाएर माथिको फोटोभरि बनाइदिनु होला। यति तीनवटा फोटोलाई तपाईले यहाँ मेटियोर इफेक्ट एड गरिसकेपछि अब यो चौथो फोटोलाई तपाईले अर्कै इफेक्ट एड गर्नुपर्ने हुन्छ। जस्ट तपाईले यसलाई पनि दुईचोटी टच गर्नु होला। दुईचोटी टच गरिसकेपछि यहाँनिर तपाईले भिडियो इफेक्टको आइकन आउने छ। जस्ट यसलाई क्लिक गर्नु होला। यसरी यहाँ क्लिक गरिसकेपछि अब तपाईले माथिको सेक्सन रहेको छ जस्ट यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि थोरै स्क्रल अप गर्नु होला। यहाँनिर तपाईले रिपल इफेक्ट भेट्न सक्नुहुन्छ। यो रिपल इफेक्टलाई जस्ट टच गरिदिनु होला। यति गरेर तपाईले यो टिक मार्कलाई ओके गरिदिनु होला। यति गरिसकेपछि अब यसलाई पनि तपाईले ड्र्याग गरेर माथिको फोटोभरि मात्रै बनाउनु पर्ने हुन्छ। माथिको फोटोभरि मात्रै बनाउनु होला। यति गरिसकेपछि फेरि कपी गर्नु होला।
कपी गर्नु फेरि कपी गर्नुहोला। यसलाई पनि तपाईले फोटोभरि मात्रै बनाइदिनु होला। फेरि तपाईले 2 वटा अथवा 3 वटा फोटोलाई तपाईले यो रिपल इफेक्ट लगाइसकेपछि अब ले 8औं फोटोलाई अर्कै इफेक्ट लगाउने छौं। त्यसको लागि जस्ट तपाईले फोटोलाई 2 चोटी टच गर्नु होला। यसो गरिसकेपछि यहाँनिर भिडियो इफेक्टको आइकन आउँछ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले यहाँ मुडको सेक्सनलाई क्लिक गर्नु होला। मुडको सेक्सनलाई क्लिक गरेर यहाँनिर तपाईले मेटियर इफेक्टलाई क्लिक गरेर जस्ट यो टिक मार्कलाई ओके गरिदिनु होला। त्यसपछि तपाईले यसलाई पनि ड्र्याग गरेर माथिको फोटोभरि मात्रै बनाइदिनु होला। त्यसपछि अब हामी लास्ट फोटोलाई फेरि अर्कै इफेक्ट लगाउँछौं। लास्ट फोटोलाई टच गर्नु होला, 2 चोटी टच गर्नु होला, भिडियो इफेक्टमा जानु होला। यहाँ गइसकेपछि तपाईले यो पार्टीको सेक्सनलाई क्लिक गर्नु होला। पार्टीको सेक्सनलाई क्लिक गरेर यहाँनिर सक वेब इफेक्ट रहेको छ, जस्ट तपाईले यसलाई क्लिक गरेर यो टिक मार्कलाई क्लिक गरिदिनु होला। यति गरिसकेपछि यसलाई पनि तपाईले ड्र्याग गरेर लास्ट फोटोभरि नै बनाइदिनु होला। यति गरिसकेपछि अब तपाईले यो 2 वटा बटनलाई प्रेस गरेर ब्याक आउनु होला। ब्याक आइसकेपछि यहाँनिर क्रसरलाई स्टार्टिङ पोइन्टमा राख्नु होला। अब हामीले यो भिडियोमा अडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो अडियोको आइकन देख्न सक्नुहुन्छ, यो प्लसको आइकनलाई क्लिक गर्नु होला। एक्सट्र्याक्टमा जानु होला। एक्सट्र्याक्टमा गइसकेपछि तपाईले यो एल्बमको अप्सन माथि देख्न सक्नुहुन्छ, यो एरोलाई क्लिक गर्नु होला। यहाँ क्लिक गरेर तपाईले डाउनलोडको अप्सनमा जानु होला। डाउनलोडको अप्सनमा गएर तपाईले यो पहिलो भिडियोलाई सेलेक्ट गर्दै तपाईले इम्पोर्ट साउन्ड अन्नीलाई ओके गरिदिनु होला। यो भिडियोको लिंक म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईले डाउनलोड गरेर अडियोलाई मात्रै प्रयोग गर्न सक्नुहुन्छ। अहिले तपाईलाई म यहाँ देखाउन गइरहेको छु, हाम्रो भिडियोमा अडियो इनपुट भइसकेको छ। म भिडियो प्ले गरेर देखाउने छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ अहिले हाम्रो यहाँ भिडियोमा साउन्ड आइसकेको छ। म पुरा तपाईलाई साउन्ड चाहिँ सुनाउन सक्दिन, किन भन्दाखेरि कपिराइटको चाहिँ इस्यु आउन सक्छ। यति गरिसकेपछि यहाँ तपाईले लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ, जस्ट यसलाई क्लिक गरेर डिलिट गरिदिनु होला। डिलिट गरेर तपाईले यो एक्सपोर्टिङको बटन माथि देख्न सक्नुहुन्छ, जस्ट यसलाई क्लिक गरिदिनु होला। यो भिडियो 100% एक्सपोर्टिङ भइसकेपछि तपाईले जस्ट डन बटनलाई ओके गरिदिनु होला। साथीहरु, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई आजको भिडियो मन पर्यो भने साथीहरुलाई पनि शेयर गरिदिनु। साथीहरु, आजको भिडियोले तपाईलाई सहयोग गरेको छ भने आफ्नो साथीहरुलाई पनि शेयर गरिदिनु होला। र अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। र भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। र आगामी दिनहरुमा कस्तो किसिमको भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न भने नबिर्सिनु होला। आजलाई यति भन्दै अर्को भिडियो ल्याउने बाचाका साथ बाइ बाइ।